पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन 3553 जनामा कोरोना संक्रमण पुष्टि, एक संक्रमितको मृत्यु। रेलवे कम्पनीमा 60 कर्मचारी गुपचुप भर्ना, पहिला हटाइएका 150 कर्मचारी आन्दोलित, लकडाउन हुन्छ भनेर नआत्तिनुहोस्, सरकार लकडाउन गर्ने पक्षमा छैन, स्वास्थ्य मन्त्रीको भनाई। विदेश जाने सेना प्रहरीले 7 दिन स्मार्ट लाइसेन्स पाउने, विद्यालय जान थाले छैन महिनाका आमाहरू, भारतमा एकै दिन थप 2,47,000मा कोरोना संक्रमण पुष्टि। खोप नलगाएकाहरूका लागि ओमिक्रोन खतरनाक भाइरस, डब्ल्युएचओको चेतावनी। टिचिङमा कार्यरत 60 जना स्वास्थ्यकर्मीमा कोरोना पुष्टि, मूल्यवृद्धिले लक्षित सीमा नाग्यो। शिक्षकलाई 1 लाख प्रोत्साहन भत्ता, ताप्लेजुङमा हिमपात, जनजीवन प्रभावित, माफियाहरूसँग राज्य डराउँदैन, जथाभावी शुल्क लिनेलाई कारबाही हुन्छ, शिक्षा मन्त्री पौडेलको भनाई। भारतबाट फर्केका अधिकांशमा कोरोना संक्रमण पुष्टि, प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बिहिबार पनि बारको विरोध प्रदर्शन, नेपाली नर्सलाई बेलायतमा रोजगारबारे औपचारिक वार्ता। मन्त्रीहरूमा कोरोना देखिएपछि मन्त्री परिषद बैठक अनिश्चित, साझाले ललितपुरको भित्री सहरमा साना बिजुली बस चलाउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई। जर्मनीमा एक दिनमा अहिलेसम्मकै धेरै कोरोना संक्रमित, दाङमा स्मार्ट लकडाउन, 7 बजेपछि रेस्टुरेन्ट खोल्न नपाइने, कृषि मन्त्रालयका कारण 20,000 मेट्रिक टन मल आयात अनिश्चित लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 3,553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,081 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 3,553 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,498 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2,922 जना र 4,583 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 631 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,40,522 पुगेको छ। त्यसैगरी अब डब्ल्युएचओको चेतावनीको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानोम गेब्रेयससले खोप नलगाएका व्यक्तिहरूका लागि कोभिड-19 को ओमिक्रोन भेरिएन्ट खतरनाक भएको चेतावनी दिएका छन्। गेब्रेयससले बुधबार उक्त कुरा बताएका हुन्। ओमिक्रोन डेल्टा भन्दा कम गम्भीर भाइरस हो, तर विशेष गरी खोप नलगाएकाहरूका लागि भने यो खतरनाक नै हुन्छ, टेड्रोसले कोभिड-19 बारे पत्रकार सम्मेलनमा जानकारी गराए। उनले यसको संक्रमण र दर तीव्र रहेको र सबैतिर फैलिएकाले सतर्क रहन पनि आग्रह गरेका छन्। त्यसैगरी अब अर्को समाचार। विदेश जान शान्ति सेनामा जाने प्रहरी र सैनिक कर्मचारीले ट्रायल दिएको 7 दिनभित्र स्मार्ट लाइसेन्स पाउने भएका छन्। बिहिबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले विदेश जाने गरी लाइसेन्स बनाउन लागेका आम सर्वसाधारण नागरिक र शान्ति सेनामा जान लागेका सेना तथा प्रहरीले आवेदन दिएको 7 दिनभित्र स्मार्ट लाइसेन्स उपलब्ध गराउने जानकारी दिएको हो। तर यसका लागि सेवाग्राहीले विवरण खुलाई आवेदन दिनुपर्ने विभागले बताएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनमा बिहिबार पनि विरोध प्रदर्शन भएको छ। बारको अगुवाईमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै धरना दिएको हो। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको र भ्रष्टाचार मौलाएको भन्दै प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका छन्। उनले कोरोनाका बीचमा पनि सामाजिक दूरी कायम गरेर भए पनि विरोधलाई जारी राखिने जानकारी दिए। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र समेत
बुझाएको छ। त्यसैगरी अब अझै लकडाउन नहुने प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले लकडाउन नहुने स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँ कीर्तिपुर अस्पतालमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताए। विगतमा अन्य मुलुकको अवस्था हेरेर नेपालमा लकडाउन गरे पनि अब भने आवश्यकता हेरेर मात्रै लकडाउन गर्ने मन्त्री खतिवडाको भनाइ छ। यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर परेको छ। अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार जाँदैन। उनले भने सरकार र स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेको छ। लकडाउन हुन्छ भनेर आत्तिनु पर्दैन उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जनकपुर जयनगर रेल सञ्चालनका लागि भन्दै गुपचुप रूपमा कर्मचारी नियुक्त गरेका छन्। कर्मचारी भर्नाको सूचना बेगर नै झाले स्टेसन मास्टर, टिटी क्यासियर, गार्डसहित 60 कर्मचारी नियुक्त गरेका हुन्। जनकपुरको मत्स्य तालिम केन्द्र जनकपुर धाममा नवनियुक्त कर्मचारीलाई बुधबारबाट 15 दिने तालिम सुरु गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका गुरु भट्टराईलाई हटाएर रेलवे महाप्रबन्धकमा झालाई नियुक्त गरेको थियो। झा नियुक्त भए लगत्तै 151 ज्यालादारी कर्मचारीलाई नियम विपरीत तरिकाले हटाएका थिए। प्रधान महाप्रबन्धक झाले कानुनी प्रक्रिया पूरा नगरी कर्मचारी नियुक्त गरेको भन्दै हटाएको कर्मचारीले आन्दोलित बनेका छन्। त्यसैगरी अब विमानस्थलमा कडाई भएको प्रसङ्ग। आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुको बढी जमघट हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य सावधानीमा कडाई गरिएको छ। कोभिड-19 महामारीको जोखिम नियन्त्रणका लागि विमानस्थलले स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्दै विमानस्थल प्रवेश गर्ने भिजिटरलाई कडाई गरेको हो। अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुलाई विदाई वा स्वागतका लागि जाने भिजिटर पासमा कडाई गरिएको हो। अत्यावश्यकलाई मात्रै त्यस्तो पास दिइने गरिएको छ। विमानस्थलका महाप्रबन्धक बोलाप्रसाद गुराङ्गाईले कोभिड महामारीको सम्भावित जोखिम नियन्त्रणका लागि भिजिटर पासमा कडाई गरी स्वास्थ्य मापदण्ड पालनालाई प्रभावकारी बनाएको बताएका छन्। त्यसैगरी अब दाङमा स्मार्ट लकडाउन भएको प्रसङ्ग। दाङमा स्मार्ट लकडाउन गर्ने निर्णय भएको छ। जिल्ला स्तरीय कोरोना व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले कोरोना भाइरसको संक्रमण जोखिम बढेकाले जिल्लामा स्मार्ट लकडाउन गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी हिलालाल रेग्मीले जानकारी दिए। स्मार्ट लकडाउन अन्तर्गत जिल्लामा होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस र साँझ 7 बजेपछि खोल्न नपाइने निर्णय गरिएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी रेग्मीका अनुसार सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जमघट गर्न र माघको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन गर्न रोक लगाइएको उनले बताएका छन्। त्यस्तै माघ 15 गतेसम्म विद्यालयमा भौतिक पठन पाठन सञ्चालन गर्न समेत नपाइने भएको छ। त्यसैगरी अब मूल्य वृद्धिको प्रसङ्ग। गत मङ्सिर महिनामा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर 7.11% पुगेको छ। यो चालु आर्थिक वर्षको वार्षिक लक्ष्यभन्दा 0.61% बिन्दुले बढी हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 6.5% भित्रै राख्ने लक्ष्य तय गरेको थियो। गत आर्थिक वर्षको 5 महिनामा यस्तो वृद्धि दर 2.93% रहेको थियो। गत मङ्सिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.67% र गैर खाद्य तथा सेवा समूहको 8.25% छ। राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा घिउ तथा तेलको मूल्य वृद्धि 28.52, यातायातको 16.25 र दाल तथा गेडागुडीको 11.79, शिक्षाको 11.78 र सुर्तीजन्य वस्तुको 11.74% मूल्य वृद्धि भएको छ। त्यसैगरी अब अर्को समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माफियाहरूसँग राज्य नडराउने बताएका छन्। चिकित्सा शिक्षाका विद्यार्थीहरूमाथि भएको अनियमितताको बारेमा विभिन्न राजनैतिक दलका विद्यार्थी संगठनले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले कसैको धम्की, घुर्की र दबाव सरकारले मान्ने नहुने बताएका छन्। उनले कानुन सम्मत काम नगरी विद्यार्थीहरूबाट जथाभावी शुल्क लिएको पाइए कानुन बमोजिम कारबाही गर्ने पनि बताएका छन्। त्यसैगरी अब प्रोत्साहन भत्ताको प्रसङ्ग। तानसेन नगरपालिकाले शैक्षिक अवकाश गर्ने शिक्षकलाई रु 1 लाख प्रोत्साहन भत्ता प्रदान गर्न थालेको छ। शिक्षक दरबन्दी मिलानमा समस्या देखिएपछि नगरपालिकाले प्रावि तहका 10 शिक्षकलाई प्रोत्साहन सुविधा प्रदान गर्न लागेको हो। राजीनामा स्वीकृत भएपछि अवकाश गर्ने शिक्षकले रु 1 लाख प्रोत्साहन भत्ता पाउने भएको नगरपालिकाले बताएको छ। नगरपालिकाले बाल विकास सहजकर्तालाई मासिक रु
हजार पारिश्रमिक उपलब्ध गराउन थालेको छ। यसैबीच विद्यालयका सहयोगी, सहायक कर्मचारी, बाल विकास सहजकर्ता र सामुदायिक सिकाइ केन्द्रमा कार्यरत परिचालकको न्यूनतम पारिश्रमिक रु 15,000 उपलब्ध गराउन थालिएको नगर प्रमुख अशोक कुमार साईले हामीलाई बताउनु भएको छ। त्यसैगरी अब नर्सलाई रोजगारको प्रसङ्ग। शुक्रबार नेपाली नर्सलाई बेलायतमा रोजगारीको अवसर दिनेबारे बेलायत र नेपाल बीच औपचारिक वार्ता सुरु भएको छ। नेपाल र बेलायत सरकारले गठन गरेको वार्ता टोलीले शुक्रबारदेखि औपचारिक रूपमा नर्स बेलायत लैजाने बारे छलफल अघि बढाएका हुन्। बेलायत सरकारले एक पत्र पठाएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दुवै पक्षबाट कार्यदल बनाएर वार्ता अघि बढाउन बेलायत सरकारलाई प्रस्ताव गरेको थियो। यसै अनुसार बेलायतले नेपाल स्थित दूतावासका एक अधिकारीको नेतृत्वमा वार्ता टोली बनाएको छ। नेपाली वार्ता टोलीको नेतृत्व मन्त्रालयका सहसचिव राजीव पोखरेलले गर्नेछन्। त्यसैगरी अब आमाहरू विद्यालय जाने प्रसङ्ग। विभिन्न कारणले बाल्यकालमा विद्यालय जान नपाएका र 20मै पढाइ छाडेका महिलाको शिक्षा पूरा गराउनका लागि विद्यालय सञ्चालन भएको छ। आमाहरूको काँधमा घर व्यवहार चलाउने जिम्मेवारी छ, तैपनि समय निकालेर पढ्न गएका छन्। रूपन्देहीको सैनामैना नगरपालिका 6 पटनामा महिला विद्यालय सञ्चालन गरिएको छ। विभिन्न कारणले बाल्यकालमा विद्यालय जान नपाएका र 20मै पढाइ छाडेका महिलाको विद्यालय शिक्षा पूरा गराउन विद्यालय खोलिएको हो। सैनामैना नगरपालिकाले गोरखनाथ सामुदायिक सिकाइ केन्द्रलाई यस वर्षदेखि आधारभूत तहसम्म पढाइ हुने महिला विद्यालयमा रूपान्तरण गरेको हो। त्यसैगरी अब बिजुली बस चल्ने प्रसङ्ग। साझा यातायातले ललितपुरको भित्री सहरमा साना विद्युतीय बस चलाउने भएको छ। ललितपुर महानगरपालिकासँगको सहकार्यमा साझाले 4वटा साझा बस किन्न ठेकेदार सम्झौता गरेको छ। इको भिजनरी कम्पनीसँग 1 करोडभन्दा बढी मूल्यमा 4वटा बस किन्न ठेक्का सम्झौता भएको हो। साझा यातायातका सञ्चालक भूषण तुलाधरका अनुसार तुलसीपुरको भित्री सहरी क्षेत्रमा सार्वजनिक यातायातको पहुँच पुर्याउन यस्तो कदम चालिएको उनले बताएका छन्। भित्री सहरबाट बाहिर जानुपर्दा स्थानीयलाई शास्ति छ। यो समस्या समाधान गर्ने गरी भित्री सहरमै साना बस चलाउन खोजेका हुँ उनले भने। महानगरपालिकाले नै यसको लागि पहल लिएको हो। यो सेवा सुरु भएपछि भित्री सहरमा आउनु जानुपर्दा निजी सवारीको घर पर्नुपर्ने छैन। त्यसैगरी अब सुकुम्बासीको प्रसङ्ग। राष्ट्रिय भूमि आयोगले जिल्लाका 3 पालिकामा छुटेका सुकुम्बासीको लागत सङ्कलन माग 18 गतेबाट सुरु गर्ने भएको छ। आयोगले भरतपुर महानगरपालिका, माडी नगरपालिका र कालिका नगरपालिकामा छुटपुट भएका सुकुम्बासी, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास भएकाहरूको लगत सङ्कलनको काम सुरुवात गर्न लागेको हो। आयोगका सूचना अधिकारी मणिप्रसाद रेग्मीका अनुसार माघ 18 गतेदेखि सुकुम्बासीको लगत सङ्कलन गरिँदैछ। तत्कालीन भूमि सम्बन्धी समस्या समाधान आयोगमा परेका निवेदन बाहेक छुटपुट भएकाहरूको लगत सङ्कलन गर्न लागि चितवनका 3 देशसहित देशभरका 68 पालिकामा लगत सङ्कलन गरिने बताइएको छ। त्यसैगरी अब अर्को समाचार। जर्मनीमा अहिले दिन प्रतिदिन कोभिड-19 का संक्रमितहरू बढ्दै गएको पाइएको छ। यहाँका स्वास्थ्य अधिकारीहरूले यो कुराको जानकारी दिएका छन्। ती अधिकारीहरूका अनुसार बुधबार मात्र त्यहाँ अघिको 24 घण्टामा 80,430 जना संक्रमित भेटिएका छन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै युरोपका देशमा संक्रमण दर हट्दै बढिरहेका बेला WHO को चेतावनी आएको हो। पश्चिमबाट पूर्व फैलिएको ओमिक्रोनको लहरले सम्पूर्ण युरोप नराम्रोसँग प्रभावित भएको WHO का हान्स कुलुगीले बताउनुभयो। त्यसैगरी अब अर्को प्रसङ्ग। कृषि मन्त्रालयले कृषि सामग्री कम्पनीमा नेतृत्व तोक्न अलमल गर्दा नेपाल ल्याउन तयारी गरिरहेको 20,000 मेट्रिक टन DAP मलको आयात अनिश्चित बनेको छ। स्विस सिङ्गापुर नामक विदेशी ठेकेदार मार्फत इजिप्टमा खरिद गर्न लागि 2 अर्ब 63 करोड 16 लाख 64,000 मूल्य बराबरको मल सम्झौता गर्न अधिकारी नहुँदा अल्पत्र बनेको गुनासो आयातकर्ताले गरेका छन्। अख्तियारले कृषि कम्पनीको उच्च अधिकारी सहित खरिद महाशाखाका सबैलाई 11 दिन अघि भ्रष्टाचार मुद्दा दायर गरेपछि कम्पनी नेतृत्वविहीन छ। कम्पनीको कार्य सञ्चालन जिम्मेवारी तोक्न मन्त्रालयले अलमल गर्दा ठेक्कामा गइसकेको मल समेत सम्झौता हुन सकेन आयातकर्ताले भने। ठेकेदार कम्पनीलाई कृषि सामग्री 25 दिनभित्रको म्याद दिएर आशयको सूचना निकालेको र त्यो समय पनि गुज्रिएको कृषि सामग्री कम्पनीले जनाएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार हिमपातको प्रसङ्ग। ताप्लेजुङमा दोस्रो पटक हिमपात भएको छ। समुद्र सतहदेखि 3,400 मिटर उचाइमा अवस्थित फक्ताङलुङ गाउँपालिका 6 गुन्सा गाउँ लगायतका क्षेत्रमा हिमपात भएको छ। हिमपातसँगै जाडो बढेपछि यहाँको जनजीवन प्रभावित बनेको छ। गैराती बाक्लो हिमपात भएको थियो। धुन्साका केल्साङ शेर्पाका अनुसार चिसोले बाहिर निस्कन समस्या भएको छ। चिसो बढेकाले बालबालिका र ज्येष्ठ नागरिक पनि प्रभावित भएका छन्। गुन्साका
टासी तेन्जी शेर्पाका अनुसार हिमपातका कारण पशु चौपाया बचाउन मुस्किल भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। कोरोना महामारीको उच्च जोखिम रहेकाले पल पलमा ध्यान दिन तपाईँलाई अनुरोध गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि यहाँहरूको माझबाट ओझेलिन्छु। नमस्कार।